हेलो गाइज, गुड मर्निङ, नमस्ते, लासो, फ्याफुल्ला, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ अब हामी धेरै दिनपछि भ्लग बनाउँदैछौँ है। हेर्नुहोस् मेरो साथमा दुईवटा दाईहरू हुनुहुन्छ होइन। हामीसँगै अब आज ट्रेकिङ जाँदैछौँ माथितिर पाहाडतिर। यहाँको कस्तो हुन्छ होइन, आजको डे कस्तो छ तपाईँहरू देखाउँछौँ। हेर्नुहोस् तपाईँहरू पनि हेर्नुहोस्। अहिले अब जाडोमा पुरा हाम्रो यहाँ बरफ पनि जमिसक्यो है। हेर्नु यो पहिला झर्ना थियो, हल्का सानो सानो झर्ना थियो, यहाँ चाहिँ पुरै जमिसक्यो अहिले। त्यसैले अब हेरौँ माथितिर कतिको जमेर रहेछ पानीहरू होइन, कस्तो रहेछ त्यहाँको भ्यूहरू तपाईँलाई देखाउँछु, सेयर गर्छु। हेर्नुहोस् तपाईँहरू पनि हेर्नुहोस्। तपाईँहरू के भन्नु चाहनुहुन्छ दाजु र आजको बारेमा भन्नु केही? आज हामी घुम्न जाँदैछौँ होइन। हजुर, तपाईँहरू पनि इन्जोय गर्नु होला। अगाडि देखाउँदै गर्छु तपाईँहरूलाई, माथितिरको सिनहरू देखाउँछ, तपाईँहरूलाई एकदम रमाइलो लाग्नेछ। ल ओके गाइज, हेर्नुहोस् है तपाईँहरू। एसके भ्लग हेर्दै गर्नु होला है गाइज। नेपालको मङ्सी चल्दैछ भने यहाँ, अनि अहिले चाहिँ यहाँ डिसेम्बर चल्दैछ गाइज है। हेर्नुहोस् यहाँ डिसेम्बरमा कतिको चाहिँ जाडो भइरहेछ, यहाँ कतिको चाहिँ जाडो बढेको छ भनेर तपाईँले देख्न सक्नुहुन्छ। यही अनुसारबाट यो भ्यू हेरेर हेर्नुहोस्। त्यो माथि बरफ हेर्नुहोस्, यहाँ माथि हेर्नु जाउँ होइन। यहाँ पानी बग्दैछ। अब अझै माथि हेर्न जान्छु। हेर्नुहोस् यहाँ पुरा पानी, भित्र पानी बग्दैछ, बाहिर चाहिँ यो ग्लास जस्तै मतलब होइन सिसा जस्तो भइसकेको छ। ओहो, चिप्लियो भने यहाँ एकैचोटि टाउको फुट्न सक्छ। त्यसैले एकदम सेफ्टीको साथ माथि जानुपर्छ। हेर्नुहोस् गाइज, तपाईँले यो भित्रको भ्यू हेर्न सक्नुहुन्छ, भित्र कसरी पानी बग्दैछ गाइज होइन। हेर्नुहोस् त गाइज, हेर्नु पुरा यो पुरै यहाँ खोला बग्थ्यो पहिला है, मतलब झर्ना जस्तो खोला बग्थ्यो, मतलब पानीहरू बग्थ्यो यहाँ माथि चाहिँ पुरा जमिसक्यो अहिले चाहिँ। हेर्नुहोस् दामी मजा आएर छ अहिले हल्का है। अहिले चाहिँ हाम्रो बल्ल स्टार्टिङ हो। अझै माथि हेरौँ कतिको मजा आउँछ गाइज होइन। हेरौँ ल, आउनुहोस् ल। यहाँ माथि चाहिँ जानु एकदम मना छ। यहाँ गयो भने चिप्लिनु सक्छ, त्यसैले म जान्न है। यहाँ हल्का रिक्स लिन सक्छु म तपाईँहरूको लागि। हेर्नुहोस् भित्र पानी बग्दैछ, यहाँ पुरै ग्लास जस्तो छ होइन गाइस। हेर्नुहोस् दामी छ, हेर्नुहोस् यहाँ चिप्लिनु सक्छ, त्यसैले म धेरै माथि जान्न होइन। हेर्नुहोस् त, यहाँ फोटो खिच्न सक्नुहुन्छ, आउनु न। ओहो क्या खुट्टा समातेको यहाँ च्याब्याक्क। गाइस ओहो मजा आयो। मैले एकदम मेडिटेसन गर्न सक्छ होइन। तर पछाडि पिछाडा पुरा चिसो भइरहेछ अलिअलि होइन, तर मजा आइरहेछ गाइस। हेर्नुहोस् अलग्गै भ्यू, यस्तो भ्यूसँग बिहान बिहान मर्निङ वाक यहीँ आउनु पर्ला जस्तो लागेको छ मलाई चाहिँ होइन, मेडिटेसन गर्नुलाई। यहाँ होइन भित्र पानी बग्दैछ गाइस है। हेर्नुहोस् यहाँ हेर्नुहोस्, हेर्नुहोस् गाइस यहाँ भित्र हेर्नुहोस् पुरा पानी बग्दैछ भित्र, माथि माथि पुरै बरफ छ, पुरा जमिसक्यो। हेर्नुहोस् आइस भइसक्यो पुरै पानीहरू। अब हामी चाहिँ गाइज अब सबैजना तिनजना छौँ हामी, सबैजना यहाँ मेडिटेसन गर्छौँ 4-5 मिनट। अब तपाईँहरूलाई देखाउँछौँ होइन हामी गाइस। हेर्नुहोस् पुरा यो आइसको कस्तो भयो पुरा। जाउँ अब है गाइस। तपाईँलाई रमाइलो लाग्यो होला होइन, यो हेरेर अब मजा आयो होला। हामीलाई नि एकदम मजा लाग्यो है यहाँ। अब ओहो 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 बिस्तारै बिस्तारै रिक्स छ यहाँ, हल्का चिप्लियो भने यहाँ एकदम चोटपटक लाग्न सक्छ। त्यसैले हामीलाई चाहिँ एकदम रमाइलो भयो होइन। तपाईँलाई भन्नु कस्तो भयो दाइ?
एकदम रमाइलो लाग्यो हैन तपाईहरुलाई कस्तो लाग्यो हैन भन्नुस् कमेन्ट गर्नुस् के रे कमेन्ट गरिदिनु होला कमेन्ट गर्नुस् है गाइस अब कस्तो लाइक लाग्यो गरिदिनु होला अनि शेयर गरिदिनु होला है यहाँको अब भ्यू हामी तपाईँलाई देखाउँछौँ हैन कस्तो भयो भनेर तपाईँले हेर्नुभयो होला अब है अब हामी अब अझै माथि जाँदैछौँ यहाँबाट है त्यहाँ अब कस्तो हुन्छ हेरौँ तपाईँहरूलाई देखाउँछौँ हामी ओके गाइस सी यू गाइस अब हामी माथि अर्को बाटोबाट जाँदैछौँ यहाँ चाहिँ पुरै रुखहरू सुकिसक्यो अहिले है यो अब यो पारो साइड कहाँबाट जानुपर्छ यहाँबाट जानुपर्छ होला त्यहाँ चिप्लिन्छ फेरि होइन यो चाहिँ यो एक्चुअलमा तपाईँको यो चाहिँ लालीग्रस हो हेर्नुहोस् जाडोले बिचरा मान्छे मात्रै चुमुक्क परेको होइन यो लालीग्रसको बोर्ड पनि चुमुक्कै परेछ है यो लालीग्रसको बोर्डले पुरै बाटो ब्लक गरेछ हामीलाई है यो साइडबाट त माथि यो साइडबाट साह्रो पुग्छ जस्तो लाग्यो ब्लु कलरहरू झाडीको बाटो आउँदैछौँ यहाँ पुरै झाडी रहेछ अलिकति बाटो नरहेछ कि तर हामीलाई बाटोको जरुरी छैन हामी जस्तो ठाउँलाई नै हामी बाटो बनाइदिइहाल्छौँ है जस्तो ठाउँ छ जग्गाको ठाउँको मुताबिक हामी बाटो बनाउँछौँ यसको फाइदा हेर्नुहोस् है यहाँ चाहिँ तपाईँले फ्री फल टिकट हाल्यो भने तपाईँ भुइँमा पुग्नु के हुन्न हेर्नुहोस् हामी बल्ल हामी अब बिच अझै पनि माथि हाम्रो गन्तव्य अझै बाँकी छ गाइज है हेरौँ अझै माथि अब तपाईँहरूलाई देखाउँदै गर्छु हेर्नु यहाँ लालीग्रसको झाडीमा हामी फसेको थियौँ तपाईँले देख्नुभयो होला कस्तो थियो त्यो भित्र बाटो होइन देख्नुभयो होला नि अब अझै पनि यहाँ त्यस्तै छ बाटो होइन झन्डा पनि हराएर फेरि लिएर आएको थियो झन्डा अघि झरेको थियो ब्याग पछाडि हालेको थियो उहाँले फेरि फर्केर ल्याउनु भयो क्या फेरि हाल्नु त्यो आफ्नो यो चाहिँ हामीले झन्डा खिलाउनुको कारण चाहिँ के हो भन्दाखेरि हामी चाहिँ तपाईँले के देखाउन चाहन्छौँ कि हामी चाहिँ नेपाली हो नेपालबाट हो नेपालबाट चाहिँ हामी यसरी आउँदैछौँ भनेर चाहिँ होइन आफ्नो देशले चाहिँ हामीले तपाईँहरूलाई चिनाउँदैछौँ हामी होइन ओके गाइज अब चाहिँ हामी अब आफ्नो आफ्नो गन्तव्यलाई हामी जारी राख्छौँ तपाईँहरू हेर्दै गर्नु होला बाटोको हामी कस्तो छ बाटोभित्र देखाउँदै गरिरहेको छ नि होइन तपाईँ हेर्दै गर्नुहोस् होइन स्टे कनेक्टेड विथ अस ओके काट्न त काटेन काट्दैन रहेछ काट्न त मजा आउने रहेछ के बिस्तारै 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 हात दिनु हात हेर्नुहोस् अब हामी चाहिँ यो माथि जाने कोसिस गर्दैछौँ होइन हाम्रो टार्गेट चाहिँ यो माथि हो त्यो भ्यू हेर्न चाहिँ हामी अब एक्साइटमेन्ट छौँ होइन अब हेरौँ त्यहाँको लागि हामी जाँदैछौँ कति हजार फिटमा छौँ अहिले हामी 15,000 हजुर 15,000 फिटमा छौँ यो दबाई हो गाइज होइन कसरी खानुपर्छ त हजुर त्यो ओलाई यसलाई चाहिँ के बस्न सुकाएर पहिले हजुर अनि त्यसपछि पहिला राम्रोसँग झुलाउने त्यसपछि सुकाउने हजुर सुकिसकेपछि फेरि यसलाई मजाले पिस्ने पुरा हजुर पिसिसकेपछि फेरि यसलाई टक्क पानीमा हालेर त्यो बस्थ्यो पानीमा हालेर पानीमा हालेर अनि घोले खाने गोलेर खाने अच्छा खाइ पनि हुन्छ होला त्यससँग खाए पनि मिल्छ मिल्छ बस तपाईँको बडीमा पुग्नु पऱ्यो ज्यानमा पुग्नु पऱ्यो शरीरमा होइन ए उहाँ हाम्रो यसको बिकुमा हजुर ओहो पनि कहिले सिक्किम आउनुभयो भने देख्न पाउनुहुन्छ प्रशस्तै पाइन्छ यहाँ हजुर चलो अगाडि अब हजुर यसको पनि त्यही हो नि हात जोड्ने हजुर यसको बुढाबुढीले खानुहुन्छ उहाँले चाहिँ सिक्किम सुन्दरीको चाहिँ जरा उखाल्ने कोसिस गर्दै हुनुहुन्छ होइन अब हाम्रो टुक्सर हुनुहुन्छ उहाँ होइन सक्नुहुन्छ कि सक्नुहुन्न है
कस्तो भयो रहेछ भनेर हेर्नु खोज्दै हुनुहुन्छ उहाँले यो तपाईँको एकदम गहिरो हुन्छ क्या मुलाभन्दा ठुलो हुन्छ कि पुरा सुकेछ यार बिचरा देखाउनु त हेर्नु यही हो नि तपाईँ यही हो तर अलिकति बिचरा बिग्रिँदै गएछ है यसको टाइम भएर सिजन गएर क्या हेर्नुहोस् सिक्किम सुन्दरको जरा कत्रो हुन्छ भन्नुहुन्छ नि हेर्नुहोस् यो पुरै अब मुलाभन्दा ठुलो हुन्छ कि यो हेर्नुहोस् यो अब पहेँलो पहेँलो छ है यहाँ रुखको जरा जत्रो हुन्छ है कस्तो टेस्ट आउनु हैन तितो तितो हुन्छ अलिअलि दबाई अनिको तितो हुन्छ मैले पहिलोचोटि देखेको यसको जरा यो बेला यसको सिजनमा आउनुपर्छ बल्ल राम्रोसँग आउँछ मुला यसरी चुक्कट्ट अनि हामीसँग अति सामान पनि नभएर क्या हतियार पनि नभएर राम्रोसँग निकाल्न सकेनौँ होइन गाई चाहिँ अब लिनुहोस् यति छुल्टो नलैजाम भने लैजाम भाउ काइसक्यो यस्तो फालेर यताको काट्दै हुन्छ कि साइडको खुकुरी छ नि त हामीसँग यो खुकुरी निकाल्नु त भन्छ छोप्ने हो सक्छ भने छोपौँ न फेरि छोडिदिउँ न बरु नभए यति छेउमा जाँदा नि नभाग्ने हेर्नुहोस् भाग्दै नभाग्ने समात्नु कि नसमात्नु हेर्नुहोस् गाइस हामीले समातेको यो अघिनेको जो चरा थियो नि त्यही हो यो अघि नै जो उड्रा थियो त्यही चरा हो यो लगभग कति होला यो आधा केजी जति छ होला यो चराको नाम कसैले चिन्नुहुन्छ भने भन्नु है कमेन्टमा हेर्नुहोस् गाइस त्यहाँ चाहिँ अब हाम्रो दाजुले चाहिँ गाउँले भाकामा एकदम मधुर सुमधुर मुरली बजाउँदै हुनुहुन्छ होइन अझै हाम्रो प्लानिङ चाहिँ अझै माथि गएर चाहिँ मुरली बजाउने प्लानिङ छ होइन र मुरलीको चाहिँ एउटा सुमधुर धुनलाई चाहिँ हामीले क्यामेरामा कैद गर्ने कोसिस गर्छौँ हामी चाहिँ त्यसैले हामी चाहिँ माथि जाँदैछौँ अझै होइन हेर्नुहोस् गाइस अझै हाम्रो माथि केही उकालोहरू छ अझै होइन अझै माथि छ त्यो पुग्नुलाई धेरै टाइम छैन भनौँ अब होइन हामी अब लगातार जाँदैछौँ छ बिस्कुट टेन्सन गर्नु बिस्कुट 3टा 4टा छ बिस्कुट चक्लेट खाने हो हामी अहिले फेरि बिस्कुट खाँदैछौँ होइन ग्लास निकालौँ पानी खेर नगर्नु हल्का यतापट्टि भयो नि उयो अलि देखेको त्यही हो त्यो कञ्चनजङ्घा बादलहरू देखायो नि त्यो साइडको त्यही हो नि त्यो त्यही भएर कञ्चनजङ्घा रेन्ज चिकन खाँदै आउने यहाँ तपाईँ चिकन सक्छ है गाइस एकदम होसियारसँग हिँड्नु पर्छ हेर्नुहोस् जमेर हेर्नुहोस् लगभग क्लियर हुँदैछ होइन यो अब यो यदि लगभग क्लियर भयो भने यस्तो दामी देख्छ क्या भ्यू यहाँ चाहिँ होइन हेर्नुहोस् आउनुभयो उहाँ आउनुभयो एकजना अलिक पछाडि हुनुहुन्छ हामी ब्रेकफास्ट गर्छौँ है बिचरा अब यसो भ्यू पनि पर्ख्यौँ कति क्लियर हुन्छ कि कतै अनि ब्रेकफास्ट पनि गर्नु पऱ्यो हल्का है नास्ता हल्का बिस्कुट सिस्कुट चिया पानी भन्नुलाई अब
फलसब्जी किन्नु पऱ्यो अनि बिस्कुट ल्याएको छौँ हामीले यो चाहिँ तपाईँको काजु हो होइन यसले पनि इनर्जी दिन्छ कासु कासु हेर्न पाउनुहुन्छ वेट स्नो हो यो चाहिँ होइन हेर्नुहोस् यसमा चाहिँ पानीको मात्रा लगभग 50% जस्तै भनौँ न हुन्छ होइन अर्को जो ड्राई भन्छ नि जो चाहिँ स्नोफल हुँदाखेरि जो फर्स्टको जो लेयर हुन्छ त्यो चाहिँ ड्राई स्नो भयो अनि जो वेट स्नो यो भयो अर्को त्यसको बाद तपाईँको हुन्छ के भन्छ हार्ड स्नो चाहिँ तपाईँको पुरै पानी चाहिँ जमेपछि चाहिँ तपाईँको हार्ड स्नो हुन्छ त्यसमा चाहिँ पुरो 100% पानीको मात्रा हुन्छ त्यसमा चाहिँ त्यसैले होइन हेर्नुहोस् अब यो माथि पानी पाउँदैन तपाईँले माथितिर होइन तपाईँसँग जो पानी छ एभाइलेबल छ त्यसलाई उबालेर या फेरि कोही पनि हुन्छ होइन गरेर पिउनु सक्नुहुन्छ यो चाहिँ हाम्रो यो गरम पानी थियो त्यसैले चाहिँ यसमा मिक्स गरेर छौँ होइन किनकि पानीको मात्रा अब घट्दैछ त्यसै पानी छैन धेरै होइन त्यसैले चाहिँ अब बरफ मिसाएर खाँदैछौँ हामी चाहिँ कस्तो भयो मैले तपाईँलाई भनेको थिएँ अब हामी चाहिँ यहाँ माथि आएर चाहिँ एउटा मुनालीको सुमधुर धुन होइन तपाईँहरू सामु सुनाउँछु भनेर होइन अब जसलाई मुनालीको धुन राम्रो लाग्छ होइन उहाँहरू अब इन्जोय गर्नुहोस् हेर्नुहोस् होइन अब कस्तो उहाँलेको सुन्नुहोस् होइन अनि फिडब्याक गर्नुहोस् कतिको राम्रो लाग्यो तपाईँलाई होइन उहाँको मुनालीको धुन पक्का भन्नुहोस् होला है ओके लेट्स सी ल
थ्याङ्क यू। ल तपाईँले हेर्नुहोस् पक्का कमेन्ट गर्नुहोस् हाम्रो दाजुको चाहिँ मुरलीको धुन कस्तो लाग्यो तपाईँलाई होइन। अब र भन्नुहोस् अब यो कुन चाहिँ भाकामा गाउनु भएको थियो उहाँले होइन। यदि तपाईँले थाहा पाउनुभयो भने भन्नुहोस् होला पक्कै कमेन्टमा होइन। मेरो खुट्टामा चाहिँ पुरा बरफ खिच्यो है, त्यसैले खुट्टामा पुरा यस्तो बेस होइन पुऱ्याइदिनु पऱ्यो ताकि खुट्टा धेरै गहिरोसम्म नजाओस्, बरफ भित्रमा नघुसोस्। त्यसैले म खुट्टा बाटो पाउँदैछु यहाँ। गाइज अब चाहिँ हामी खुट्टामा चाहिँ यो पुरा बरफ जुत्ताभित्र बरफ घुसेको भएर चाहिँ हामी चाहिँ अहिले सक्सहरू चेन्ज गर्दैछौँ है। हेर्नुहोस् अब हामी जान्छौँ तल, हेरौँ अब। तर पुरा अब मौसम कहिले साफ हुने कहिले प्याक यो होइन भइरहेछ कि, त्यसैले अब कोही फाइदा छैन बसेर हामीलाई होइन। हेर्नुहोस् पछाडि पुरै प्याक छ है पुरा हेर्नु, त्यसैले चाहिँ हामी अब फर्किँदैछौँ गाइज दुई प्याकसँग। ओके गाइज, फेरि सी यू।